नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, लोकतन्त्रमा नागरिक सर्वै सर्वा हुन्। राज्य व्यवस्थाको निर्णायक शक्ति पनि उनै हुन्। उनै सार्वभौम नागरिकको मतले सरकार बन्छ र जनमतको बलमा बनेको सरकार नागरिकप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्छ। तर जब सत्तामा पुग्छन् उनीहरू जनताप्रति विमुख हुन्छन्। सत्ता र शक्तिले मैमत्त हुँदै राज्य कोषको ढुकुटीको दुरुपयोग गर्दछन्। यस्तै सत्ता दुरुपयोगको एउटा उदाहरण हो विदेशमा उपचार गर्ने प्रवृत्ति पनि। सरकारी ढुकुटी रित्याएर विदेशमै उपचार गर्ने नेपाली शासन र प्रशासनमा एक प्रकारको फेसन जस्तै छ। यस्तै फेसनको विकृतिमा हुर्किएको राजनीतिले सत्ताको आडमा कति खर्चियो त विदेशमा उपचार गर्ने नाममा। त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। सरकारमा हुँदा होस् या बाहिर रहँदा यो देशका शीर्ष नेताले सरकारी ढुकुटीबाट दाम लिएर विदेशमा उपचार गर्दै आएका छन्। यस्तै विदेशमा उपचार गर्दै आएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि एक हुन्। उनी उपचारका लागि सिङ्गापुर पुगे। यो देशको पाँच पटक प्रधानमन्त्री भएका उनै देउवाले गतिलो अस्पताल बनाउन सक्थे आफ्नो कार्यकालमा। तर 15 पटकसम्म सिङ्गापुर पुगेर उपचार गरे देउवाले। पूर्व प्रधानमन्त्री देउबाको उपचार सिङ्गापुरको महँगो अस्पतालमा। गएको यही जेठ अन्तिममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सिङ्गापुर उडे। श्रीमती आरजू सहित देउवाको सिङ्गापुरको उडान राजनीतिक भ्रमणको थिएन। उनको सिङ्गापुर यात्रा व्यक्तिगत स्वास्थ्य उपचारका लागि नै थियो। पेट दुखाइको फलोअप गर्नका लागि नै उनी सिङ्गापुर पुगेका हुन्। सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा उपचार गरे उनले। देउबाको सचिवालयले उनको पेटमा पनि समस्या रहेकोले सिङ्गापुर नै जानुपर्ने बाध्यता भएको दाबी गरेको थियो। जनता ज्वरो आउँदा सिटामुल नपाउने अवस्थामा छ। तर त्यही जनताले निर्वाचित गरेको जनप्रतिनिधि भने सामान्य रुगाखोकी र पेट उपचारको फलोअपका लागि भन्दै विदेश नै हुइकिने प्रचलन नै छ। यस्तो प्रचलन हुनुमा नेपाली नेताहरू नेपाली चिकित्सकहरूप्रति विश्वास नगर्नु हो भन्छन् नागरिक अगुवा केदार खड्का। यो एक किसिमको बाध्यता चाहिँ होइन, यो फेसन पनि हो र राज्यको स्रोत दोहन गर्न पाइन्छ भने नेपालमा किन जाने, बरु राम्रै ठाउँमा जाउँ भनेर नै जाने गरेका छन्। यो उनीहरूको बाध्यता होइन। यही नेपालमा पनि धेरै राम्रा उपचारहरू अहिले हुने गरेका छन्। तर यो चाहिँ नेपाली स्वास्थ्य कर्मीमाथिको अविश्वास हो, उनीहरूको क्षमतामाथिको प्रश्न हो। र हामीले कोभिड पछि हस्पिटलहरू निकै राम्रा भएका छन्, निकै सुविधाहरू थपिएका छन्। त्यति हुँदै पनि नेताहरू विदेश जाने, उपचारका लागि विदेश जाने क्रम चाहिँ घटेको छैन। यो चाहिँ अचम्म लाग्दो चाहिँ कुरा हो। यो चाहिँ नेताहरू मुलुकको लागि दायित्व बनेर आएका छन्।
स्वास्थ्य सम्बन्धी दायित्व बनिरहेका छन्। उनीहरूले धेरै नै जनताले तिरेको ट्याक्स राजस्वको चाहिँ दुरुपयोग गर्दै आएका छन् र नेपाली डाक्टरहरूमाथि पनि अविश्वास गर्दै आएका छन्। र जहाँसम्म तपाईँले शेरबहादुर देउवा उपचारमा जानुभएको कुरा गर्नुभएको छ, जहाँसम्म आफूले खर्च गरेर आफ्नो पैसामा जान्छन् भन्ने हामीलाई भन्नु केही छैन। संसारका जहाँसुकै उपचार गर्न गए पनि केही फरक पर्दैन। यद्यपि हाम्रो हार्ड अर्न मनी डलर बाहिर जान्छ, त्यो चाहिँ नराम्रो कुरा हो। देउवा लामो समयदेखि उपचारका लागि सिङ्गापुर जाने गर्दै आएका थिए। यसअघि 2073 र 2075मा सिङ्गापुर पुगेका थिए पेटको उपचारका लागि। उनी यसपटक मात्रै होइन, नियमित उपचारमा जान थालेको करिब 15 वर्षदेखि हो। जटिल रोगको बिरामी भएमा र स्वदेशमै उपचार सम्भव नभएमा विदेशी अस्पतालमा उपचार गर्न जानु स्वाभाविक र न्यायोचित नै होला। तर स्वदेशमै उपचार सम्भव हुने भए पनि विदेशै धाउने चलन भने उदेक लाग्दो छ। अपारदर्शी उपचार खर्च, विदेशी अस्पतालकै भरोसा। सिङ्गापुरको महँगो अस्पतालमा उपचार गराउन पुगेका काङ्ग्रेस सभापति देउवा यो देशको 5 पटक प्रधानमन्त्री त भए, तर हाम्रो विद्यमान तलबमानले उनको त्यति महँगो अस्पतालमा उपचार गर्ने हैसियत राख्दैन। सरकारले उपचार बापत दिएको खर्चले पनि सम्भव छैन। तर यति महँगो अस्पतालमा करिब 15 पटक फलोअपका लागि आउजाउ गर्दै आएका छन्। विदेशी अस्पतालको उपचार खर्च महँगो पक्कै छ। यति महँगो उपचार खर्चको स्रोत के हो? त्यो खर्चको स्रोत पनि अपारदर्शी छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले गर्ने खर्च पनि सार्वजनिक सरोकारको विषय हो, हुन्छ र हुनुपर्छ पनि। तर उनले गर्ने यस्तो खर्च कहिल्यै सार्वजनिक गर्दैनन् र भएन पनि अहिलेसम्म। उपचार खर्चमा हुने यस्ता अपारदर्शिताले नेताको स्रोत के हो भन्ने प्रश्न उठाएको मात्रै होइन। स्वास्थ्य उपचार जस्तो गम्भीर विषय सबैका लागि उत्तिकै संवेदनशील हो। तर यहाँ नेतालाई स्वदेशकै अस्पतालप्रति विश्वास छैन। जनता यही स्वदेशकै अस्पतालमा उपचार नपाएर मर्नुपर्ने नियति छ। स्वास्थ्य त सबैको उस्तै होला नि। तर नेता भएकै कारण उपचार गर्न उनीहरू विदेशमा महँगो अस्पतालमै पुग्छन्, जसले स्वास्थ्य उपचारमा पनि नेता र जनताबीच कति ठूलो विभेद छ भन्ने कुरा पनि दर्शाउने गरेको छ। यसैमा पनि उनीहरूको सत्तामा पहुँच भएकाले पनि सरकारबाट निर्णय गराएर उपचार गर्ने लिने प्रवृत्ति उस्तै छ। सरकारबाट लिने यस्ता उपचारको खर्चको पनि कुनै मापदण्ड र कार्यविधि छैन, जहाँ शक्ति र पहुँचको आधारमा उपचार खर्च लिने गरेको बताउँछन् अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल। राज्य कोषको दोहन त व्यापक रूपमा नि भएको देखिन्छ। अब सामान्य औषध उपचारको बहानामा राज्य कोषलाई दोहन गर्ने र पैसा निकासा गर्ने क्रम नेपालमा प्रजातन्त्र आइसकेपछि नै बढ्दो मात्रामा छ। यो किन नेपाल जस्तो विकासोन्मुख देशको लागि यो हुनु शोभनीय कुरा होइन। र हरेक हिसाब किताबले, अर्थतन्त्रको हिसाब किताबले पनि र अरू हिसाब किताबले पनि त्यसलाई राम्रो मान्न सकिँदैन। अब यो भइरहेछ, यसलाई रोकिनुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म राष्ट्रपतिको कति, प्रधानमन्त्रीले कति पाउने भन्ने सन्दर्भमा एक्ज्याक्टली कानुन बनेको छैन। तर पनि मन्त्री परिषदले पारित गरेर समय समयमा मन्त्री परिषदबाट पारित गरेर लिने प्रचलन छ। यो हेर्नु, यसलाई गलत रूपमा प्रयोग कसरी भइरहेछ भन्छु भने मैले अब सामान्यतया आर्थिक अवस्था नभएका, अन्य आर्थिक अवस्था कमजोर भएका नेताको हकमा त यो ठिकै पनि मान्न सकिएला। जो आर्थिक रूपमा सम्पन्न छन् तिनको हकमा तिनले पनि राज्य कोषबाट दोहन गर्ने क्रम भइरहेछ। यो एक नाम नहुनुपर्ने हो। यो एउटा नेगेटिभ रूपमा यसको प्रयोग भइरहेको हुन्छ। यो राम्रो मान्न सकिन्न। तसर्थ यो हुनु हुँदैन। पहिलो कुरा। दोस्रो कुरो, प्रजातन्त्रको पुनर्स्थापनापछि
कांग्रेस सभापति देउबा गृह मन्त्री भएका थिए, जुन उनको राज्य सत्ताको शक्तिशाली पदमा पुगेको पहिलो घटना थियो। 2048 को आम निर्वाचनपछि पहिलो पटक गृहमन्त्री बनेका थिए। त्यस यता उनी 5 पटक प्रधानमन्त्री भए। सत्ता यात्रामा कहिल्यै पछि फर्कन परेन उनलाई। 33 वर्षको संसदीय यो व्यवस्थामा सबैभन्दा बढी सत्ताको अनुभव गरेका उनी गएको पौष 10 सम्म पछिल्लो 17 महिने प्रधानमन्त्री भएका थिए। दर्शकवृन्द, विदेशमा उपचार गर्न जानै हुँदैन भन्ने पनि होइन, जानुपर्छ। तर आजीवन यो देशमा राजनीति गरेका र 5 पटकसम्म प्रधानमन्त्री भएका देउवाले आफ्नो कार्यकालमा गतिलो अस्पताल बनाउन सक्थे। विडम्बना, दर्जन पटक विदेश उपचारमा गएका उनै देउवाले सार्वजनिक स्वास्थ्यको बारेमा कहिल्यै गम्भीरता देखाएनन्, बरु विदेशका महँगा अस्पतालमा लाखौं खर्चेर उपचार गर्दै आएका छन्। यद्यपि विदेशमा गएर महँगो उपचार गर्ने पूर्व विशिष्ट देउबा मात्रै त होइनन्, अरूहरूले पनि विदेशमै गएर उपचार गर्दै आएका छन्। विदेशमा उपचार गर्ने नाममा उनीहरूले सरकारी ढुकुटीबाट कति रकम कुम्ल्याए त, त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामीले नीति निर्माण तहमा पुगेका, कार्यकारी तहमै पुगेकाहरूले विदेशी अस्पतालमा उपचार गर्न देखाएको होडबाजीको चर्चा गरिरहेका छौँ। पेट दुखेकै कारण विदेशमा उपचार गराउने देउबा मात्रै होइनन्, अरू त्यस्ता पूर्व विशिष्टहरू पनि छन्, जसले 2062-63 को जनआन्दोलनपछि मात्रै करोडौं रकम लिएका छन् सरकारी ढुकुटीबाट। जुन सरकारी रकमबाट व्यवस्थित अस्पताल निर्माण गर्न सकिन्थ्यो होला, तर 4 अर्ब बढी विदेशमा उपचारका नाममा सरकारी पैसा झ्वाम पारिएको छ। उपचारका नाउँमा 4 अर्ब झ्वाम, शक्तिशालीको उपचार सुविधा, जनस्वास्थ्य विधेयक अलपत्र। दोस्रो जनआन्दोलन यताको 1.5 दशकमा विशिष्टहरूको उपचारका नाउँमा राज्यले 4 अर्ब बढी खर्च गरेको छ। अर्थ मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिए अनुसार करिब 18 वर्षमा यति ठूलो रकम खर्च गरिएको हो। यति ठूलो रकमले स्वदेशमै सुविधा सम्पन्न आधुनिक र व्यवस्थित अस्पताल निर्माण गर्न सकिन्थ्यो, तर शासकहरू सरकारी ढुकुटी रित्यारै भए पनि पहुँचवालाहरूले विदेशमै उपचार गर्दै आएका छन्। जुन प्रवृत्ति गलत भएको टिप्पणी गर्छन् ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा। यत्रो राजनैतिक परिवर्तनहरू, द्वन्द्वहरू र देशको आर्थिक विकासलाई नै असर पार्ने गरेर देशका चाहिने सम्पत्ति र संरचनालाई नष्ट गरेर यो जुन प्रकारको एउटा सङ्घर्ष गरियो, त्यो के को लागि गरिएको थियो भने सबै जनतालाई एउटै व्यवहार हुनेछ, एउटै राज्यबाट सुविधा मिल्नेछ, एउटै ट्रिटमेन्ट गरिन्छ भन्ने कुराले भएको थियो। तर अहिले आएर त्यसको महसुस पनि हुन सकेन। विशेष गरेर जो विपन्न हुनुहुन्छ, जसले धेरै त्यस्ता खालका रोगहरू लाग्दछन् र उहाँको आर्थिक अवस्थाले पुग्दैन, त्यस्तालाई राज्यले पूर्ण रूपमा सहयोग गर्नुपर्ने ठाउँमा, खोजी गर्नुपर्ने ठाउँमा त्यस्ता व्यक्तिहरूले सरकारी कार्यालयहरू, मन्त्रालयहरू, नेताहरू, पार्टीहरू धाउनुपर्ने अवस्था छ र त्यो गर्दाखेरि पनि उनीहरूले त्यसमा कुनै त्यस्तो खालको पाउँदैनन्। यदि उनीहरू कतै पार्टीको कुनै नाता सम्बन्ध जोडिएन भने तिनीहरूले नपाउने अवस्था छ भनेदेखि अब यतापट्टि पार्टीका नेताहरू अथवा चुनाव जितेर आउने बित्तिकै यो उहाँहरूको स्वयंसिद्ध अधिकार, त्यही जनताको मतले चाहिँ र
देशको राज्यको सम्पत्ति दोहन गरेर यो कानुनी व्यवस्थालाई विपरीत हुने गरेर समेत दोहन गरेर अथवा आफ्नो व्यक्तिगत स्रोतहरू नै नखुलाइकन त्यसरी विदेशमा गएर उपचार गर्ने सिस्टम छ। यो चाहिँ र कतै पनि नमिल्ने, यो हाम्रो देश र हामीभन्दा पनि अझ गए गुज्रेको व्यवस्था भएका देशहरूमा चाहिँ यस्तो होला। तर जहाँ कानुनी व्यवस्था छ, जहाँ साँच्चीकै प्रजातान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ र आत्मसात गर्ने नेताहरू राज्य सञ्चालनमा छन्, त्यहाँ कहीँ पनि यस्तो दुःखद लाग्दो अवस्था देखिन्छ। सत्ता, शक्ति र पहुँचमा भएकाहरूको उपचारका लागि राज्यले 1.5 दशकमा 4 अर्ब बढी रकम खर्चिए पनि त्यसलाई रोक्ने कानुन बनाउन कुनै पनि सरकारले चासो देखाएनन्। कानुनै नभएपछि मन्त्री परिषदको ठाडो निर्णयबाट यस्ता सुविधा लिन र दिन सकिने भएकाले पनि तैचुप र मैचुपकै अवस्थामा छन् सत्तारूढ होस् या प्रतिपक्ष पनि। यद्यपि सरकारी सुविधा लिएर विदेशमा उपचार गर्ने प्रवृत्ति रोक्नुपर्ने माग गर्छन् नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल। र प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्नु जरुरी छ। अब उपरान्त सरकारी नेता र नेता पत्नीको विदेशमा उपचार हुँदैन भनेर मन्त्रीजीले भन्नु जरुरी छ। 77वटै जिल्लाका सरकारी अस्पताललाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न सफा सुग्घर राख्ने प्रतिबद्धता जरुरी छ। सरकारी ढुकुटी लिएर विदेशमा उपचार गर्ने प्रथा रोक्नुपर्ने माग नेमकी पाले यस अघिका धेरै संसदीय बैठकमा उठाउँदै आएको थियो। तर मुख्य दल कांग्रेस, एमाले र माओवादी भने यो विषयमा सधैँ तैचुप र मैचुप छन्। बरु सरकारी ढुकुटी रित्यारे भए पनि आफ्ना र पहुँचवालालाई उपचार खर्च दिने प्रबन्ध गर्दै आएका छन्। यद्यपि 5 वर्ष अघि यस अघिको संसदको संसदीय समितिबाट पारित भएको थियो जनस्वास्थ्य विधेयक। पारित विधेयकमा सरकारले उपलब्ध गराउँदै आएको विदेशमा उपचार खर्चको विषयमा व्यवस्था हटाइएको थियो। सरकारी खर्चमा विदेशमा उपचार गर्न जान नपाउने व्यवस्था सहितको जनस्वास्थ्य विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित भएको थियो। तर संसदको समितिबाट पारित भएको विधेयक भने अझै अल्पत्र छ। त्यस यता पनि सरकारले उस्तै गरी झस्केलाबाटै उपचार खर्च उपलब्ध गराउँदै आएको छ। कानुन नबनाएर सत्ता र पहुँचकै बलमा यस्तो सुविधा उपलब्ध गराउँदै आएको छ अहिलेसम्म सरकारले। वर्तमान तथा पूर्व विशिष्टलाई सरकारी कोषबाट विदेशमा उपचार खर्च गर्न आर्थिक सहयोग गर्दै आएकोमा विधेयकले कानुनी मान्यता पाएपछि कोही पनि व्यक्तिलाई राष्ट्रिय ढुकुटीबाट विदेशमा उपचार गर्न सरकारले खर्च दिन नपाउने भनेको थियो। अचम्म र उदेक लाग्दो विषय त यो छ कि दर्शकवृन्द, राज्यको क्षमता अनुसार सुविधा लिनुपर्छ, लिनै नहुने पनि होइन। तर राज्यको अर्थतन्त्र कमजोर छ, राष्ट्रिय ढुकुटी दुब्लाउँदै आएको छ, उता जनता गाँस बाँस कपासकै अभावमा छन्। तर उनै जनताको मत लिएर सत्तामा पुग्ने र सरकारी ढुकुटीमा बुर्कुसी मार्नु कसरी उचित हुन सक्छ? राज्यको सेवा गरे बापत सुविधा लिन किन नपाउनु भन्ने तर्क पनि रहेको छ। तर राजनीति जस्तो सेवाभावको क्षेत्रबाट लाभ लिने र मोजमस्ती गर्ने कुरा लोकतन्त्रको मर्म र भावना अनुसार कदापि हुँदै होइन। त्यसैमा पनि सेवा सुविधाको निश्चित मापदण्ड बनाउनु पर्ने हो। तर
कुनै पनि मापदण्ड नबनाएर मन्त्री परिषदको ठाडो आदेशमा धमाधम उपचार खर्च दिने प्रचलन छ। यही प्रचलनबाट कसले लिए त उपचारका नाममा सरकारी पैसा, त्यसको विवरण सहित देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सत्ता स्वेच्छारिता यतिसम्म छ कि जहाँ पहुँचवालाले सरकारी ढुकुटीबाट लाखदेखि करोडसम्मका आर्थिक सहायता लिएका छन्। यस्ता आर्थिक सहायता लिनेहरू पूर्व सांसददेखि पूर्व राष्ट्रपति होन् या बहालवाला गृहमन्त्रीसम्म रहेका छन्। जनस्वास्थ्य सम्बन्धी विधेयक अलपत्रै पारेर झस्केलाबाट उनीहरूले उपचारका लागि आर्थिक सहायता भन्दै रकम लिने गरेका छन्। मापदण्ड बिना नै राज्य कोषको ढुकुटीबाट आर्थिक सहायता लिनेहरूको विवरण यस्तो छ। पूर्व सांसददेखि पूर्व राष्ट्रपतिले सरकारी ढुकुटीबाट लिए करोडौं दान। जनताले सिटामलको मुख देख्न मुस्किल छ। दूर दराजमा गतिलो सडक र एम्बुलेन्स नहुँदा बाटोमै सुत्केरी हुन बाध्य छन् आमाहरू। सुत्केरी हुन नसक्दा अकालमै मर्न बाध्य छन् उनीहरू। कर्णाली लगायतका दुर्गममा पोषणको अभावले हजारौं बालबालिका कुपोषित छन्। तर जनताको यस्तो कन्तबिजोग अवस्थालाई नजरअन्दाज गर्दछ सरकार। जनता आधारभूत स्वास्थ्य सेवाबाट विमुख छन्। तर 2063 सालको राजनीतिक परिवर्तन यता उपचारका नाउँमा सांसददेखि पूर्व राष्ट्रपतिहरूले सरकारी ढुकुटीबाट उपचार खर्च लिएका छन्। सरकारी ढुकुटीबाट उपचारका नाउँमा खर्च लिनेहरू यी हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव 1 करोड 40 लाख। पूर्व प्रधानमन्त्री सुशील कोइराला 1 करोड 87,17,974। पूर्व प्रधानमन्त्री केपी ओली 1 करोड 26,35,137। पूर्व प्रधानमन्त्री झलनाथ खनाल 1 करोड 8 लाख। पूर्व मन्त्री तथा काङ्ग्रेस नेत्री सुजता कोइराला 50 लाख। पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कँडेल 15,84,000। पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोला 50 लाख। पूर्व उपराष्ट्रपति परमानन्द झा 9,30,000। शाही मन्त्री परिषदका उपाध्यक्ष तुलसी गिरी 25 लाख। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चौन 5 लाख। पूर्व गृहमन्त्री खुम बहादुर खड्का 20 लाख। पूर्व गृहमन्त्री गोविन्द राज जोशी 27,80,000। पहिलो संविधान सभाकी उपाध्यक्ष पूर्णा कुमारी सुवेदीको छोराको उपचारमा 40 लाख। पूर्व सांसद रामनाथ ढकाल 17,18,000। पूर्व प्रधान न्यायाधीश रामकुमार शाह 80 लाख। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ 38 लाख। पूर्व परराष्ट्र मन्त्री शाहना प्रधान 13 लाख। काङ्ग्रेस नेता तथा पूर्व मन्त्री नरहरि आचार्य 33,61,545। पूर्व मन्त्री केशव कुमार बुढाथोकी 10 लाख। पूर्व सांसद टुकराज सिगदेल 10 लाख। गण्डकी प्रदेशका पूर्व सभामुख नेत्रनाथ अधिकारी 7,19,749। पूर्व मन्त्री रामकृष्ण ताम्राकार 15 लाख। पूर्व मन्त्री पूर्णकुमार शर्मा लिम्बू 10 लाख। सुदूरपश्चिम प्रदेशका पूर्व प्रमुख मोहनराज मल्ल 26,36,847। पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान 25 लाख। पूर्व उद्योग मन्त्री मातृका प्रसाद यादव 1,63,109। माओवादी नेत्री तथा पूर्व सांसद जयपुरी घरती 3 लाख। पूर्व सांसद जागृत प्रसाद भेटवाल 25 लाख र पूर्व सांसद दिल बहादुर नेपाली 5 लाख। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका टेकनाथ रिजाललाई पनि उपचार खर्चको नाउँमा 30 लाख रकम उपलब्ध गराएको थियो। आर्थिक सहायता शीर्षकमा उपचारको लागि राज्य कोषबाट रकम लिने यी केही नेताको मात्र नाम हो यो। राज्य कोषबाट उपचार खर्च लिने नेताहरूको सूची निकै लामो छ। यसरी मनपरी उपचार खर्च बाँड्नुभन्दा बरु सरकारले स्वास्थ्य बिमाको प्रबन्ध गर्दा उचित हुने सुझाव दिन्छन् नागरिक अगुवा केदार खड्का।
यो चाहिँ दुर्भाग्यपूर्ण नै हो। मलाई त लाग्छ कि हामीले पार्टीहरूबाट एउटा सूची माग्ने काम गर्यो, सरकारले मागोस् र कुन नेताहरूलाई नेताहरू विरुद्ध हुँदै गएका छन् उपचार गर्नुपर्ने हुन्छ तिनीहरूको चाहिँ राज्यले नै बरु उनीहरू इन्सुरेन्स गरिदियोस्। किनभने हामीसँग चाहिँ धेरै इन्सुरेन्सका कम्पनीहरू खुलेका छन्, उनीहरूले काम पनि पाउँछन् र मिनिमम खर्चमा चाहिँ उनीहरूको इन्सुरेन्स गरिदियो भने राज्यको ढुकुटीबाट पटक्कै निर्णय गर्नु पर्दैन, उनीहरूलाई इन्सुरेन्सले कभर गर्छ। अब राज्यको क्याबिनेटमा ल्याउँदै निर्णय गराउँदै नेताहरूलाई कभर गर्ने होइन कि बरु उनीहरूलाई जति नेताहरू छन् जसलाई उपचार गर्नुपर्ने हुन्छ र उनीहरूको चाहिँ इन्सुरेन्स गरिदियोस् राज्यले र इन्सुरेन्सले कभर गर्ने व्यवस्था हुनुपर्छ। र यो कुनै पनि हालतमा पटक्कै निर्णय गरेर मन्त्री परिषदले निर्णय गर्दै राज्य दोहन गर्ने काम चाहिँ यो अराजकता हो र यसले मुलुकको स्वास्थ्यलाई, राजनीतिक स्वास्थ्यलाई पनि ठिक गर्दैन। जनताप्रति नेताहरू असाध्यै अनपपुलर हुँदै गएका छन् किनभने यस्तै नचाहिँदा घटनाहरू यही नेपालको अस्पतालमा हुने उपचार पनि सिङ्गापुर पुग्नुपर्ने, थाइल्यान्ड पुग्नुपर्ने र अझ विदेशमा जानु त्योभन्दा पनि टाढा जानुपर्ने जुन परिपाटी बसेको छ यो चाहिँ दुर्भाग्यपूर्ण हो। र यहाँको पपुलर माध्यमबाट नि भन्न चाहन्छु कि राज्यले पार्टीका कुन नेताहरूलाई चाहिँ इन्सुरेन्स गरिदिनु पर्ने हो, उनीहरूको हेल्थ कभरेज गर्ने गरी चाहिँ इन्सुरेन्स नै गरिदियोस् बरु। नागरिकको उपचार सम्बन्धी व्यवस्थामा मुटु, मृगौला, क्यान्सर, अल्जाइमर्स, पार्किन्सन्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी र सिकल सेलका बिरामी सहायताका लागि दावेदार हुन्। तर उपचारमा जति धेरै रकम खर्च गरिए पनि नागरिकले बढीमा 1 लाख रुपियाँ मात्रै पाउने गरेका छन्, त्यो पनि राजनीतिक पहुँचका आधारमा। तर नेताले भने एकैजनाले 2-2 करोडसम्म कुम्ल्याउँदै आएका छन्। विशिष्ट व्यक्तिले लिएको स्वास्थ्य उपचार खर्च र स्वास्थ्य मन्त्रालयले बनाएको प्रावधान बीच पनि कुनै तारतम्यता छैन। निधि विधि एकातिर छ, अर्कोतिर चरम व्यथिति। उपचारका नाउँमा राज्य कोषको ढुकुटीको दोहन गर्नका लागि पनि भएको प्रावधान पनि उस्तै गरी मिचिएको छ। दर्शकवृन्द, यो देशका राजनीतिक ठालुहरूलाई यो मुलुक दुहुनो गाई जस्तै छ, जहाँ सत्ता र शक्तिकै भर्याङ चढेर उनीहरूले राज्य स्रोतमाथि दोहन गर्दै आएका छन्। राजनीतिक सेवामा लागेर राज्यबाट विधि र विधान विपरीत करोडौं कुम्ल्याएका छन्। यति मात्रै होइन, स्वदेशमै उपचार गर्न सकिने सम्भावना हुँदाहुँदै पनि महँगा विदेशी अस्पतालमा पुग्ने गरेका छन्। राज्य कोषबाट पैसा लिएर होस् या नलिएर होस्, विदेशी अस्पतालमा गएर उपचार गर्ने फेसन जस्तै छ यो देशमा। राज्य सञ्चालनको हैसियतमा पुगेकाहरूले नै स्वदेशमा उपचार नगरी विदेशमै दौडिने यस्तो प्रवृत्तिले हाम्रो स्वास्थ्य प्रणाली ध्वस्त किन नहोस्। जनताको स्वास्थ्य सेवामा राज्य सञ्चालकहरू इमान्दार छन् भनेर जनताले कहिलेसम्म पत्याइदिनु पर्ने। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।